नमस्कार, जय नेपाल। नेपाली कांग्रेस सूचना सञ्चार तथा प्रचार विभाग अन्तर्गतको कांग्रेस सूचना नेटवर्कको तर्फबाट यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत छ। म टेकराज अवस्थी। कांग्रेस सूचना नेटवर्क समाजका विभिन्न मुद्दाहरूमाथि बहस, पैरवी र खबरदारी गर्दै आइरहेको छ। आजको श्रृङ्खलामा हामी लकडाउन पछाडि आम मानिसले सतर्कता के कसरी अपनाउनु पर्दछ, बढ्दै गएका जोखिमहरू के हुन् र आम मानिसको दैनिक जनजीवनमा के कस्तो प्रभाव परिरहेको छ, नेपाली कांग्रेसले यसको अनुगमन कसरी गरिरहेको छ, यातायात व्यवसायीहरूले आफ्नो यातायात कसरी सञ्चालन गरिरहेका छन् र जनताले अपनाउनु पर्ने सचेतताहरू के हुन्, यी यावत विषयमा आजको श्रृङ्खला सञ्चालन गर्नेछौँ। यही विषयमा कुराकानी गर्नका निम्ति आज हाम्रो पाहुनाका रूपमा हुनुहुन्छ नेपाली कांग्रेसका केन्द्रीय सदस्य एवं पूर्व मन्त्री, नेपाली कांग्रेसले आयोजना स्थापना गरेको कोभिड अनुगमन समितिका सदस्य एनपी साउद। साउदज्यू, यहाँलाई यो कार्यक्रममा हार्दिक स्वागत छ। हस्, धन्यवाद छ। त्यसैगरी हाम्रो अर्का पाहुना हुनुहुन्छ डाक्टर पदम बहादुर चन्द। उहाँ पूर्व प्रमुख विशेषज्ञ हुनुहुन्छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका। यहाँलाई पनि हार्दिक स्वागत छ। धन्यवाद, नमस्ते। त्यसैगरी हाम्रा अर्का पाहुना हुनुहुन्छ रवि रिमाल, उपमहासचिव, नेपाल यातायात व्यवसायी महासङ्घका हुनुहुन्छ। यहाँलाई पनि हार्दिक स्वागत छ। धन्यवाद, नमस्कार। कार्यक्रमको सुरुवात चाहिँ रवि रिमालज्यूबाट नै गर्न चाहन्छु। लकडाउन पछाडि यातायात खुलेको छ, यातायात सञ्चालन भएको छ, यातायातसँगै जोडिएका लाखौँ मजदुरहरू यससँग जोडिएका छन्। लाखौँ मजदुरहरूले दैनिक रूपमा हजारौँ लाखौँ रूपमा यातायातमा जोडिने ती प्यासेन्जरहरूसँग जोडिनुपर्ने हुन्छ, ती यात्रुहरूसँग जोडिनुपर्ने हुन्छ। ती यातायात मजदुरहरूको सुरक्षाका निम्ति तपाईँहरूले के कस्ता उपायहरू अपनाउनु भएको छ, के कसरी ध्यान दिनुभएको छ? धन्यवाद। नेपाली कांग्रेस सूचना तथा सञ्चार विभागद्वारा फेसबुक लाइभ मार्फत प्रसारण भइरहेको कार्यक्रममा मलाई पनि आफ्ना कुराहरू राख्ने मौका दिनुभएकोमा हामीले यातायात मजदुरहरूको लागि गर्नुपर्ने आवश्यक स्वास्थ्य सामग्री जस्तो फेस सिल्डको व्यवस्थापन गरेका छौँ। चालक परिचालकको लागि मास्क र पन्जाको व्यवस्था गरेका छौँ र प्रत्येक सवारी साधनमा हामीले सेनिटाइजरको पनि व्यवस्था गरेका छौँ। यो चालक हाम्रा मजदुरहरूको सुरक्षाको लागि हामीले त्यही गरेका छौँ। सकेसम्म चालकको छेउमा चाहिँ यात्रुहरू नराख्ने भनेर हामीले त्यो पनि गरेका छौँ। सकेसम्म चाहिँ यात्रुहरूलाई पनि चालकको छेउमा, परिचालकलाई चाहिँ सम्भावना रहेन, ऊ ढोकामा बस्नुपर्ने हुन्छ, यात्रुहरूसँग चाहिँ उसको घुलमिल हुन्छ। त्यस कारणले चालकलाई चाहिँ अलिकति सुरक्षित नै छ। परचालक र यो जुन कन्डक्टरहरूलाई अलिकति चाहिँ स्वास्थ्य जोखिम बढी छ। हामीले सकेसम्म हाम्रा स्रोत साधनले भ्याएसम्मका स्वास्थ्य सामग्रीहरू हामीले वितरण गरेका छौँ। त्यो चाहिँ त्यस्तै खाले हामीले गरेका छौँ। मैले यहाँनिर अर्को कुरा जोडेँ। मानौ म टेकराज अवस्थी कुनै एउटा बस बिसौनीमा गएर तपाईँहरूले सञ्चालन गरेको त्यो यातायातको साधनभित्र चढ्ने अवस्था आयो भने म कसरी ढुक्छु कि तपाईँहरूले म सुरक्षित हुनका निम्ति तपाईँहरूले अपनाउनु भएको सुरक्षाको सजगता म सुरक्षित हुन, अर्थात् कुनै एउटा प्यासेन्जर सुरक्षित हुनका निम्ति तपाईँहरूले के कस्ता उपायहरू अपनाउनु भएको छ, कसरी ध्यान दिनुभएको छ त्यतातिर? यसमा म एउटा कुरा भन्न चाहन्छु। यो यातायात व्यवसायीले या यातायात मजदुरले मात्र यसमा काम गरेर पुग्ने अवस्था छैन। यसमा राज्यको ध्यान जानु पर्थ्यो, राज्यको ध्यान पटक्कै गएको छैन। जस्तो कि मैले भन्न चाहेँ, हाम्रा सहरी यातायात सबै हामीलाई जानकार नै छ। हाम्रो प्रतीक्षालयहरू व्यवस्थित छैन, बस स्टपहरू व्यवस्थित छैन। हाम्रा चाहिँ यात्रुहरूलाई चाहिँ त्यो डिस्टेन्स मेन्टेन गर्ने ठाउँहरू हामीले उपलब्ध गराउनु, राज्यले उपलब्ध गराउनु पर्ने त्यो बस पार्कहरूको व्यवस्थापन छैन। इभन यो प्रतीक्षालयहरूमा साबुन पानीले हात धुने व्यवस्थापन शुद्ध राज्यले गर्न सकेको छैन। सम्पूर्ण भार चाहिँ यातायात व्यवसायलाई थोपर्दिएको छ राज्यले। यो कोभिडको पछाडि, लकडाउन पछाडि सार्वजनिक यातायात सञ्चालन आचार संहिता भन्ने एउटा चाहिँ यातायात व्यवस्था विभागले बनाएको थियो। त्यसमा चाहिँ 1 नम्बरमा यातायात व्यवसायी, 2 नम्बरमा यो हाम्रो चालक परिचालक कर्मचारी र तेस्रो नम्बरमा चाहिँ यात्रुको लागि चाहिँ आचार संहिता बनाएको छ। सरकारले के गर्ने भन्ने कुरा चाहिँ आचार संहिता एकदम चाहिँ मौन बसेको छ। त्यसले गर्दाखेरि हामीले सक्नेसम्मको हामीले आफ्नो स्रोत साधन परिचालन गरेर अहिले राज्यले भनेको के छ भन्दाखेरि प्रत्येक यात्रु बसमा चाहिँ सेनिटाइजरको व्यवस्था गर्ने भनेको छ। हामीले त्यो व्यवस्थापन गरेका छौँ। चालक परिचालकलाई मास्क, पन्जा
र फेस सिल्डको लागि हामीले व्यवस्थापन गरेका छौँ र यात्रुहरूले चाहिँ मास्कको प्रयोग गरेर मात्रै सवारी साधनमा चढ्ने भनेका छौँ। त्यो चाहिँ अलिकति व्यवहारिक हुन सकेको छैन। यात्रुमा चाहिँ सचेतनाको अलिकति कमी भएको हामीले महसुस गरेका छौँ। यातायातसँग जोडिएका जो यातायात मजदुरहरू छन्, ती यातायात मजदुरहरूकोले त्यो सजगता अपनायो या अपनाएन, या उसले त्यो सुरक्षाका सामग्रीहरू प्रयोग गर्यो या गरेन भन्नका निम्ति तपाईँहरूले स्वयं आफैले अनुगमन गर्नुभएको छ? अब हाम्रो यो एउटा नेटवर्क हुन्छ, हाम्रो सवारी साधन सञ्चालन गर्ने चाहिँ पहिला समितिमा हामी आबद्ध हुन्थ्यौँ भने अहिले त्यो समितिलाई रूपान्तरण गरेर हामीले कम्पनीहरू बनाएका छौँ। हाम्रा कम्पनी सम्पूर्ण सवारी साधन सञ्चालन गर्ने कम्पनीका चाहिँ व्यवस्थापन हेर्ने निकायहरूले चाहिँ त्यसको अनुगमनहरू गरिरहेको अवस्था छ। म अब डाक्टर चन्दज्यू कहाँ आएँ। डाक्टर साहब, लकडाउन झन्डै 4 महिनापछि लकडाउन खुलेको छ, तर लकडाउनको बेला जस्तो जोखिम थियो, जोखिम अहिले पनि त्यस्तै छ। लकडाउनको बेलाको जोखिम जति घट्नुपर्ने भनिएको थियो, घट्नुको सट्टा अझ बढिरहेको छ भनिएको छ। केही विशेषज्ञहरूले अझ के भनिरहेका छन् भने समुदाय स्तरमै यो कोरोना फैलिसक्यो भनिरहेका छन्। अझ जोखिम बढेको हो, यो समुदाय स्तरमै यो कोरोनाको जोखिम बढिसकेको, समुदाय स्तरमै फैलिसकेको हो। धन्यवाद। पहिलो कुरा त हामीले के बुझ्यौँ भने यो लकडाउन के हो भन्ने कुरा बुझ्नु धेरै जरुरी छ। 2003 मा जब सार्सको महामारी भयो, त्यो बेलामा चीनले, हाम्रो छिमेकी देश राष्ट्र चीनले त्यो महामारी भएको एरियालाई चाहिँ, क्षेत्रलाई नै क्वारेन्टाइन गर्यो। सुरुमा त्यसलाई चाहिँ पहिले क्वारेन्टाइन गर्यो, फ्यामिली क्वारेन्टाइन भने, त्यसपछि चाहिँ त्यो एरिया क्वारेन्टाइन भएपछि एरिया क्वारेन्टाइन भने, पछि गएर त्यसलाई चाहिँ लकडाउन भन्ने नाम दिइयो। र यो गर्नुको उद्देश्य के थियो भने त्यो एरियालाई अथवा त्यो परिवारलाई छुट्याएर राखेर, संक्रमण भएको स्थानलाई संक्रमण नभएको स्थानबाट छुट्याएर त्यो बेलामा, त्यो समयमा सम्पूर्ण तयारीहरू गर्ने, त्यो बेलामा संक्रमणका बिरामीहरूलाई पत्ता लगाउने, उनीहरूको व्यवस्थापन गर्ने, त्यसबाट रोकथाम हुनुपर्ने उपायहरू अपनाउने, त्यसका नियन्त्रणका उपायहरू अपनाउने, त्यसका लागि यो लकडाउन गरेको। लकडाउनले संक्रमणलाई रोक्दैन, यो प्रष्ट हुनुपर्छ। कहीँ पनि लकडाउनले गरेर संक्रमणलाई ढिलो गर्छ, संक्रमणलाई कम गर्छ, तर पछि गएर हुन्छ। यदि हामीले आवश्यक तयारी गरेनौँ, आवश्यक हामीले योजनाहरू बनाएनौँ, त्यो कार्यक्रम गरेनौँ भने त्यो गएर पछि चाहिँ संक्रमण बढ्न सक्छ, जुन धेरै देशमा देखिरहेको अवस्था हो। अब तपाईँले गर्नुभएको अर्को प्रश्न चाहिँ समुदायमा यसको संक्रमण भएको छ कि छैन भन्ने। विभिन्न व्यक्तिहरूले विभिन्न किसिमको प्रतिक्रिया दिइरहेछन्। यो संक्रमण समुदाय हुनु, परिवारमा हुनु, व्यक्तिमा हुनु, यो जुन स्टेजहरू छ त्यो विश्व स्वास्थ्य सङ्गठनले गरेको एउटा स्टेजहरू। सुरुमा चाहिँ विश्व स्वास्थ्य सङ्गठनले के भन्यो भने बाहिरबाट संक्रमण हुने र स्थानीय संक्रमण हुने भन्यो। पछि गएर त्यो देशहरूलाई अथवा त्यो क्षेत्रलाई, त्यो समुदायलाई सजिलो होस् भनेर उसले यो स्टेजहरू, 4वटा स्टेजहरू बनायो। यो पहिलो स्टेज के थियो भने संक्रमणै नभएको, त्यो भनेको कुनै यस्तो एरिया, कुनै यस्तो ठाउँ, कुनै यस्तो देश जहाँ कुनै संक्रमण भएको छैन, त्यसको केस छैन। त्यो गर्नुपर्ने के हो भने त्यहाँ संक्रमण हुन दिनु भएन, प्रिभेन्सनमा बढी फोकस हुनु पर्यो, त्यहाँ बाहिरबाट कोही मान्छे नै नआओस्। दोस्रो अवस्था भनेको के हो भनेपछि केही व्यक्तिहरूलाई त्यहाँ स्थानीय संक्रमण त छैन, केही व्यक्तिहरूलाई बाहिरबाट संक्रमण भएको छ। त्यो अवस्थामा चाहिँ त्यो संक्रमण भएको व्यक्तिहरूबाट अरू व्यक्तिमा संक्रमण नसरोस् र उनीहरूको व्यवस्थापनमा ध्यान दिनु पर्यो। त्यस्तो अवस्था भनेको के हो भने एउटै सोर्सबाट एउटा एरियामा, एउटा क्लस्टरमा चाहिँ संक्रमण हुनु। कुनै एउटा धार्मिक भेलामा गएका छन् अथवा कुनै एउटा पार्टीमा गएका छन्, त्यहाँबाट संक्रमण सुरु भयो र त्यही ठाउँमा गएका व्यक्तिहरूमा संक्रमण हो, त्यो एउटा क्लस्टरमा संक्रमण हुनु भन्ने हो। त्यो भनेको के हो, गर्नुपर्ने के हो भने त्यो क्लस्टरलाई छुट्याएर त्यहाँ केसहरूलाई कन्टेन गर्नु पर्यो र त्यो क्लस्टरबाट अरूलाई चाहिँ संक्रमण नहोस् भनेर त्यहाँ चाहिँ कार्यक्रम लैजानु पर्यो। त्यसपछिको अवस्था के हो भनेपछि समुदायमा संक्रमण, त्यो भनेको जहाँ सोर्स पत्ता लाग्दैन,
कहाँबाट क्रस्टबाट भएको वा बाहिरबाट भएको सोर्स चाहिँ पत्ता लाग्दैन, अथवा यस्ता क्रस्टहरू थुप्रै छन् भनेपछि त्यो चाहिँ समुदायमा। अब एउटा देशमा समुदायमा सङ्क्रमण नभए पनि एउटा क्षेत्रमा चाहिँ हुन सक्छ। त्यसैले यो समुदायमा सङ्क्रमण हुनु नहुनु व्यवस्थापनको लागि महत्त्वपूर्ण कुरा हो, त्यो अरू कुराको लागि त्यसले महत्त्व राख्दैन। मैले यहाँनिर भने सरकारले जसरी भनिरहेको छ समुदायमा अहिलेसम्म सङ्क्रमण फैलिसकेको छैन, समुदायमा फैलिसकेको अहिलेसम्म हामीसँग त्यो प्रमाणहरू फेला परेको छैन भनिराखेको छ। मैले त्यही भएर यो प्रश्न यहाँनिर जोडेको। अब हेर्नुहोस्, यो सरकारले त जबसम्म अध्ययन गर्दैन तबसम्म मेरो विचारमा 6 महिनापछि पनि समुदायमा त्यो फेला पार्दैन। त्यसको लागि त हामीले समुदायमा गएर अध्ययन गर्नु पर्यो होइन। तर सरकारले गर्नुपर्ने, हामी सबैले गर्नुपर्ने कुराहरू के हो भने, जहाँ चाहिँ हामीले यसको सङ्क्रमणका बिरामीहरू जहाँ चाहिँ भेटिएका छन्, जहाँ चाहिँ त्यो केस भेटिएका छन्, तिनीहरूको व्यवस्थापन गर्ने र तिनीहरूबाट अरूलाई सङ्क्रमण नहोस् भनेर व्यापक रूपमा यसको निगरानी गर्ने र त्यस्ता कार्यक्रमहरू परिचालन गर्नुपर्छ। यो समुदायमा छैन, त्यसैले हामी एकदम ढुक्क छौँ भनेर त्यसमा चाहिँ अल्बलिनु हुँदैन। भन्न खोजे सरकारले अनुगमन नै गरेका छैन, अध्ययन नै गरेका छैन, त्यसपछि कहाँबाट पत्ता लाग्छ भन्न खोज्नु भयो? भनेर चाहिँ सरकारले सही किसिमले विश्लेषण गरेको छैन यो अहिले, त्यो किसिमको अध्ययन भएको पनि छैन। र अब सायद त्यो विश्लेषण अहिले सरकारलाई त्यति आवश्यक पनि छैन। त्यसमा लिनु, त्यसमा रहनुभन्दा पनि समुदायमा पुगेको छैन, हामी ढुक्क छौँ भन्दा पनि अहिलेको जुन अवस्था छ त्यो अवस्थामा हामीले काम गर्नुपर्छ। जहाँ चाहिँ हामीले सङ्क्रमण भएका बिरामीहरू भेटाएका छौँ उनीहरूबाट अरूमा रोग नसुरोस् र उनीहरूको उचित व्यवस्थापन होस्, त्यसपछि ध्यान दिनुपर्छ। म एमपी साउज्यू कहाँ आएँ। साउज्यू, तपाईँ त एउटा नेपाली काङ्ग्रेसले स्थापना गरेको त्यो अनुगमन समितिमा पनि हुनुहुन्छ, सरकारलाई सचेत गराउने कार्यमा हुनुहुन्छ। तपाईँहरूले समुदायका विभिन्न क्षेत्रमा गएर अनुगमन गरिराख्नु भएको छ, विभिन्न सेक्टरमा गएर अनुगमन गरिराख्नु भएको छ। कस्तो पाउनुभयो अवस्था? लकडाउन खुले पछाडिको अवस्था चाहिँ कस्तो छ? यो स्थिति कस्तो छ? भयावह स्थिति आउने भनिरहेका छन्, अवस्था चाहिँ कस्तो छ? सबभन्दा पहिले म आफ्नो तर्फबाट नेपाली काङ्ग्रेसको सूचना तथा प्रचार विभाग जसले यो कार्यक्रमको आयोजना गरेको छ र हाम्रो डक साहबलाई पनि र यातायात कर्मी मित्रलाई पनि चाहिँ आमन्त्रित गरेको छ, त्यसका लागि म आयोजक साथीहरूलाई आफ्नो तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु र उहाँहरूलाई पनि यो कार्यक्रममा आफ्नो पार्टीको तर्फबाट एकदमै चाहिँ हार्दिक स्वागत गर्न चाहन्छु। अब यो लकडाउन खुलेपछिको मुलुकको अवस्थाका बारेमा साथीहरूले जुन यो अन्तर्क्रिया कार्यक्रम, छलफल कार्यक्रम राख्नु भएको छ, यसको बारेमा म नेपाली काङ्ग्रेसको केन्द्रीय समितिले गठन गरेको डाक्टर प्रकाश शरण महत सह महामन्त्री संयोजक हुनुहुन्छ र उहाँको समितिमा म पनि छु। त्यो आधारमा हामीले मुलुकका लगभग धेरै पक्षहरूसँग चाहिँ अन्तर्क्रिया गर्ने अवसर हामीले चाहिँ पायौँ। 1-2 घण्टा अगाडि मात्रै भर्खर मात्रै म चाहिँ एयरलाइन्समा विशेष गरेर एभिएसन सेक्टरमा यसको के कस्तो असर परेको थियो भनेर चाहिँ एयरलाइन्सका चाहिँ एयरलाइन्सका चाहिँ ओनरहरूसँग उहाँहरूसँग अन्तर्क्रिया गरेर भर्खरै हामी फर्किँदैछौँ र अब यसमा चाहिँ नेपाल सरकारले कोरोना संसारमा फैलिसकेपछि, यो पेन्डेमिक आइसकेपछि एकैचोटि लकडाउनको ऐलान गर्यो। म एकैछिन म यो फ्लाइट मोडमा राख्छु, यो फोन आउन थाल्यो तब। यो लकडाउनको अवस्था आइसकेपछि एकैचोटि चाहिँ लकडाउन लगायो। लकडाउन लगाउँदाखेरि सरकारले घोषणा मात्रै गर्यो, लकडाउनमा मात्रै ध्यान दियो, तर चाहिँ आवश्यक तयारी सरकारको तर्फबाट भएन। आवश्यक तयारी नहुने बित्तिकै यो
कोरोनाका कारणले लकडाउन आयो, लकडाउनको कारणले चाहिँ समाजका विभिन्न क्षेत्रमा चाहिँ विभिन्न किसिमका प्रभावहरू, गम्भीर खालका प्रभावहरू परेका छन्। जस्तो कि स्वास्थ्य क्षेत्रमा त पर्ने नै भयो यो महामारी भएको हुनाले, त्यसै गरेर शिक्षा क्षेत्रमा पनि असर पर्यो, सामाजिक क्षेत्रमा, आर्थिक क्षेत्रमा र रोजगारीको क्षेत्रमा पनि विभिन्न ठाउँमा चाहिँ गम्भीर असरहरू परे। यी असरहरूलाई न्यूनीकरण गर्नका लागि सरकारको तर्फबाट कुनै योजनाबद्ध किसिमले चाहिँ अहिलेसम्म काम भएको छैन। र यस सन्दर्भमा हामीले क्वारेन्टाइनमा पनि गएर अब्जर्भेसन गर्यौं, टेकुको सर्वरोग नियन्त्रण कक्षमा पनि गएर चाहिँ हामीले हेर्यौं, ट्रमा सेन्टर, 20 हस्पिटल, टिचिङमा पनि चाहिँ हामीले अनुगमन गर्यौं र विभिन्न सेक्टरमा चाहिँ हामीले कुरो गर्दाखेरि त्यहाँ हामीले के पायौं भने सरकार परिस्थितिका बारेमा गम्भीर छैन। सरकारले लकडाउन लागू गर्नु नै यसको अन्तिम समाधानको रूपमा सरकारले लिए जस्तो हामीले महसुस गर्यौं। जहाँसम्म सर्वरोग केन्द्र टेकुको कुरा हो, हामी चाहिँ टेकुमा पुग्दाखेरि बडो दयनीय अवस्था थियो। करिब 1000 जना मान्छेहरू चाहिँ तल बाइक लिएर लाइनमा, त्यो पनि एकअर्कालाई छोएर पीसीआर टेस्टको लागि चाहिँ त्यहाँ उभिएको अवस्था थियो। जब डाइरेक्टरको कोठामा हामीले गयौं, हामीलाई के थाहा भयो भने त्यतन्जेलसम्म न प्रशासनको न सरकारको कुनै पनि मान्छे चाहिँ सर्वरोग केन्द्रमा चाहिँ गएको रहेनछ र उहाँहरू आफैले भन्नुभयो कि हाई प्रोफाइल विभिन्न जिम्मेवारीका मान्छेहरू मध्येबाट एउटा पार्टीबाट आएको यहाँ चाहिँ तपाईहरू मात्रै हो, हामीलाई त डाक्टर पनि कोरोना डाक्टर भनेर चाहिँ अगल बगलका हाम्रा चाहिँ हाकिमहरू पनि भित्र नपसिराखेको, भित्र नआइराखेको अवस्था छ भन्ने कुरा भयो। उहाँहरूले नै के भन्नुभएको छ हामीलाई भनेपछि यो क्वारेन्टाइन केन्द्रहरू त वास्तवमा चाहिँ कोरोना हब भएका छन्। हामीले चाहिँ त्यहाँ इन्टरनेसनल स्ट्यान्डर्ड मात्रै हो नि कि लोकल स्ट्यान्डर्ड पनि मेन्टेन गर्न नसकेका कारणले ती ठाउँहरूबाट व्यापक र सघन रूपमा चाहिँ कोरोना संक्रमण भइरहेका छ। त्यसकारण क्वारेन्टाइन केन्द्रहरूलाई चाहिँ व्यवस्थित गर्नु अहिलेको अवस्थामा चाहिँ पीसीआर भन्दा पनि ज्यादा जिम्मेवार कुरा छ, ज्यादा महत्त्वपूर्ण कुरा छ। किनभने पीसीआर एक दिन हामी लिन्छौँ, पीसीआर लिएपछि 10 दिनपछि रिजल्ट आउँछ, पीसीआर लिएको एकछिन पछि क्वारेन्टाइन केन्द्रमा चाहिँ त्यो संक्रमण फैलियो भनेपछि त हामीले पीसीआरमा लिएको पीसीआरमा त्यसको नेगेटिभ रिपोर्ट आउँछ, तर त्यो मान्छे घर जाँदाखेरि चाहिँ त्यो घर पुग्दाखेरि त्यसमा चाहिँ कोरोना संक्रमण भएर क्वारेन्टाइन केन्द्रबाट पोजिटिभ भइसकेको हुन्छ र अरू मान्छेलाई पनि सारेको अवस्था हुन्छ भन्ने कुराका बारेमा पनि चिकित्सकहरूले चाहिँ गम्भीर चिन्ता व्यक्त गरेको अवस्था थियो। त्यस्तै उहाँहरूले के पनि भन्नुभयो भनेपछि अहिले यो फर्स्ट वेभ हो कोरोनाको। यो फर्स्ट वेभ चाहिँ बाहिरबाट आएका मान्छेहरू, विशेष गरेर भारतबाट या तेस्रो मुलुकबाट आएका मान्छेहरूलाई हामी क्वारेन्टाइनमा राख्दैछौँ र हामी उहाँहरूको पीसीआर टेस्ट गर्दैछौँ। तर यो पीसीआर टेस्ट हामीले चाहिँ गर्दाखेरि विशेष गरेर नेपालभन्दा बाहिर गएका मान्छेहरूको उमेर समूह चाहिँ यङ ग्रुप छ, युवा उमेर समूह भएको हुनाले उनीहरूभित्र कमसे कम अरू उमेर समूहका मान्छे भन्दा ज्यादा उनीहरूको इम्युनिटी पावर, उनीहरूको प्रतिरोधक क्षमता ज्यादा भएको हुनाले उनीहरूको डेथ रेट पनि या त्यसको संक्रमणको स्केल पनि या चाहिँ उनीहरूलाई आक्रान्त गर्ने कुरा पनि चाहिँ कम हुन्छ। यो उसको कारणले चाहिँ उनीहरूको इम्युनिटी पावरका कारणले पनि कम हुन्छ। तर यहाँबाट मान्छे जब घरमा जान्छ, क्वारेन्टाइनबाट घरमा जान्छ, आमा बुवा बाजे बजे बालबालिकाहरू वृद्ध मान्छेहरूमा पनि त्यो संक्रमण सरेको खण्डमा अब यो चाहिँ दशैं तिहारदेखि हिउँदसम्म हामी एकदमै गम्भीर जटिल अवस्थामा पुग्छौँ र यो सेकेन्ड वेभ जुन यो कोरोना संक्रमणको हाम्रो कम्युनिटीमा फैलिन्छ, त्यो फैलिसकेपछि हाम्रा अस्पतालहरूको क्षमताको, अस्पतालहरूको पूर्वाधारको हामीले चाहिँ अध्ययन गर्दाखेरि पनि हामीले अहिलेको अवस्थामा धान्न सक्ने अवस्था छैन र गम्भीर किसिमले स्वास्थ्य क्षेत्रमा गतिरोध आउँछ र कजुअल्टी रेट, विशेष गरेर मृत्यु हुने मान्छेहरूको संख्या गम्भीर रूपमा बढ्ने अवस्था छ। किनभने हामीसँग भेन्टिलेटरहरू पनि छैनन्,
आइसियु बेडहरू पनि छैनन् र विशेष गरेर वृद्ध वृद्धामा संक्रमण भइसकेपछि उनीहरूलाई बचाउनका लागि हामीले अस्पताल भर्ना गर्ने प्रक्रिया सुरु गर्दाखेरि हाम्रो अस्पतालको पूर्वाधारले त्यसलाई धान्न सक्ने अवस्था छैन र यसका कारणले स्वास्थ्य क्षेत्रमा एउटा गम्भीर त्रासदीको स्थिति आउन सक्छ भनेर उहाँहरूले प्रेडिक्ट गर्नुभएको थियो। अहिले भर्खरै मैले यहाँनिर थोरै कुरा जोडिहालेँ साउज्यू। तपाईँले भन्नुभयो स्थिति भयावह छ, सरकारले काम गर्न सकिरहेको छैन भन्नुभयो। केही दिन अगाडि एकजना मन्त्रीज्यूले के भन्नुभएको थियो भने हामीले काम अत्याधिक मात्रामा गरेका छौँ, धेरै काम गरेका छौँ, जसले हाम्रो काम देखेनन् ती चाहिँ मोतीबिन्दु लागेकाहरू हुन् भन्नुभएको थियो एकजना सरकारका एकजना मन्त्रीले। तपाईँहरूको कुरा र उहाँहरूको कुरा चाहिँ कहाँनिर मिल्यो, यसलाई जोडिदिनुहोस् न। अब मन्त्रीज्यू मेरो व्यक्तिगत रूपमा चाहिँ मेरो मित्र पनि हुनुहुन्छ, उहाँ चाहिँ अखिलको नेता हुनुहुन्थ्यो। अब कुरा के छ भने उहाँलाई चाहिँ यो कोरोना अवधिभित्रै मैले चाहिँ 2 चोटि भेटेको पनि छु। एकचोटि सुदूरपश्चिममा यो चाहिँ तपाईँहरूले यो पिसिआर टेस्ट गर्नका लागि मेसिन पनि सुदूरपश्चिममा राखिदिनु पर्यो। त्यहाँ चाहिँ 3-3.5 लाख मान्छे सुदूरपश्चिमको नाकाबाट आएका छन्। त्यसकारण 1-2 वटा मेसिन पहाडतिर राखिदिनुहोस्। एउटा सबै आउने मान्छेहरूको आउने जाने ठाउँ चाहिँ डडेलधुरा छ, त्यहाँको चाहिँ अस्पतालमा राखिदिनुहोस्। एउटा चाहिँ यो अछाममा छ, पहाडतिर अछाममा राखिदिनुहोस्। कैलाली कञ्चनपुरमा पनि 2 ठाउँमा राखिदिनुहोस् भन्दाखेरि अब हुन्छ। हामीले चाहिँ हाम्रो यो केन्द्रीय अस्पताल हो, सङ्घीय अस्पताल हो, डडेलधुराको अस्पतालमा तुरन्तै राख्छौँ, कैलाली कञ्चनपुरमा फेसिलिटी बढाउँछौँ भनेर उहाँले भन्नुभएको थियो। अब अहिले चाहिँ हाम्रो सुदूरपश्चिमको स्थिति के छ भने बढीमा 250 भन्दा बढी चाहिँ पिसिआर टेस्ट गर्ने गरेर हाम्रो क्षमता, सम्पूर्ण सुदूरपश्चिमको क्षमता जहाँ 3.5 लाख मान्छेहरू विदेशबाट आएका छन् त्यसको चाहिँ अभिवृद्धि हुन सक्दै नसकेको अवस्था हो। त्योभन्दा बाहेक पनि पिसिआर टेस्टका लागि किट्सहरू त्यो ठाउँमा उपलब्ध गराउने भन्दाखेरि पनि चाहिँ त्यो ठाउँमा उपलब्ध हुन नसकेको अवस्था हो। पछि हाम्रो यो कमिटीको डेलिगेसनै गयो, हाम्रो महामन्त्रीजी समेत हामीहरू गयौँ, त्यसमा पनि उहाँले चाहिँ आश्वासन दिनुभयो। तर चाहिँ हाम्रो सुदूरपश्चिमको पूर्वाधार वृद्धि गर्ने सन्दर्भमा र त्यो ठाउँमा केही सुधार गर्ने सन्दर्भमा ठोस चाहिँ परिणाम हामीले चाहिँ पाउन सकेनौँ। म तपाईसँग के आग्रह गर्न चाहन्छु भनेपछि अहिले चाहिँ हामी सम्पूर्ण नेपालीहरू पुरै भगवान भरोसे छौँ। पिसिआर टेस्टै भएको छैन। पिसिआर टेस्ट नहुँदाखेरि परिस्थिति कस्तो छ भनेपछि कसलाई कोरोना लागेको हो, कसलाई लागेको होइन त्यसको बारेमा जानकारी पनि छैन। हामीलाई चिकित्सकहरूले, स्वास्थ्यकर्मी मित्रहरूले भन्नुभयो अनुसार डाक्टर साहब त सँगै यो कार्यक्रममा पनि हुनुहुन्छ, उहाँहरूले के भन्नुभयो भने 99% केसेसहरूमा यो कोरोनाको चाहिँ फिचर्सहरू, यसका चाहिँ क्यारेक्टरहरू चाहिँ देखिँदैनन्, 1% मान्छेमा मात्रै देखिन्छ भनेर भन्नुभयो। त्यसकारण अहिले त यो समुदायमा कतिलाई लाग्यो, कतिलाई लाग्दै पनि राम्रो भयो, हाम्रो वेदरले राम्रो भयो कि पशुपतिनाथका कारणले यो राम्रो भयो कि हाम्रो चाहिँ रेजिस्टेन्सका कारणले हाम्रो चाहिँ पहिले पनि केही टिकाहरू हामीले चाहिँ लाउने गर्थ्यौँ बाल्यकालमा, त्यसका कारणले चाहिँ बिफरदेखि अरूको टिकाहरू भ्याक्सिनहरू लगाएका कारणले राम्रो भयो कि हाम्रो चाहिँ मृत्युदर न्यून भएको कुरो सरकारको तयारीका कारणले बिल्कुलै होइन। सरकारले यो सम्बन्धमा बाहिरबाट माल सामान मगाउने काममा पनि चाहिँ आर्थिक अनियमितता भएको कुरो चाहिँ मैले तपाईँलाई भनिराख्नु पर्दैन। संसदीय समितिहरूले चाहिँ छानबिन गरिरहेका छन्, नियामक एजेन्सीहरूले छानबिन गरिरहेका छन्, पिसिआर टेस्टहरू पनि भइरहेका छैनन्। 10,000 प्रतिदिन पिसिआर गर्छौँ भन्ने कुरालाई अहिले पनि 4-5 हजारमा सङ्कुचन गरिदिएको अवस्था छ। अहिले पनि हाम्रो समुदायमा कति मान्छेलाई चाहिँ कोरोना लागेको छ र कोरोनाको सम्वाहक भएर एक थरी मान्छेहरू, बिरामीहरू, सङ्क्रमितहरू कुन ठाउँमा चाहिँ घुमफिर गरिरहेका छन् त्यो पनि हामीले चाहिँ यकिन भन्न सक्ने अवस्था छैन। त्यसकारण लकडाउन पछाडि अझ स्थिति भयावह अवस्थामा आयो भनेलाई यसरी बुझौँ। लकडाउन पछाडि स्थिति बिल्कुलै भयावह अवस्थामा आएको छ। यो धेरै ज्यादा बढ्न सक्छ। अब जाँच्दै नजाँचेर 99%लाई यो मलाई लागेको छ भन्ने कुराको अनुभूति नै हुँदैन। 1% मान्छेलाई अनुभूति हुने हो।
त्यो 1% मान्छेको पनि उहाँहरूले के भन्नुभयो भने 2 किसिमको टेस्ट हुन्छ भनेर चिकित्सकहरूले भन्नुभएको छ। एउटा टेस्ट नाकबाट, अर्को टेस्ट घाँटीबाट। यो दुईटै टेस्ट सँगसँगै गर्दाखेरि पनि 70% केसेसहरूमा मात्रै एक्युरेट रिजल्ट आउँछ। त्यसमध्ये हामी कहाँ त चाहिँ एउटा मात्रै टेस्ट गर्न गएका छन्, नाकबाट या घाँटीबाट मात्रै टेस्ट गर्न गएका छन् भनेपछि त्यसको त 50% एक्युरेसी पनि त्यो टेस्टको छैन। त्यसको क्याचमेन्ट चाहिँ 50% पनि नभएपछि हाम्रो समुदायमा त्यो जोखिम जहिले पनि रहिरहने खतरा छ। यस्तो अवस्थामा हाम्रो पार्टीको तर्फबाट पनि हामीहरूले चाहिँ पहल कदमी गरिरहेका छौँ। यो समितिका तर्फबाट पनि हामीले पत्रकार सम्मेलन गरेर हुन्छ कि विभिन्न किसिमले चाहिँ हामी व्यापक रूपमा चाहिँ यो सम्प्रेषित गर्न खोज्दैछौँ चारैतिर कि यसमा अहिले पनि सोशल डिस्टेन्सको कुरा भनौँ या फिजिकल डिस्टेन्सको कुरा। यो विषयमा म तपाईसँग अर्को चरणमा आउँछु। साउजी, यो विषयमा म तपाईसँग अर्को चरणमा आउँछु। म यहाँनिर रवि रावलज्यूलाई सोध्न चाहन्छु, रिमालजीलाई सोध्न चाहन्छु। रविजी, तपाईहरुले यातायात सञ्चालन गरिरहँदा, यातायातका ती साधनहरू सडकमा गुडाइरहँदा सरकारले जे जस्ता मापदण्डहरू तपाईहरुलाई दिनुभएको छ, सिटमा कति मान्छे राख्ने, कति भित्र कति मान्छे राख्ने, मान्छेको दूरी कति राख्ने भनेर यावत कुराहरू सरकारले दिएका मापदण्डहरू पुरा गरिराख्नु भएको छ? यस्तो छ, यो लगभग अब म 100% त भन्न सक्दिनँ, किनभने प्रत्येक यात्रुवाहक सवारी साधनलाई निगरानी गर्न सक्ने अवस्था राज्यको त छैन, हामीले त्यो सक्ने अवस्था छैन। हाम्रो निगरानीमा रहेका हाम्रा सङ्घ समितिहरू मार्फत सञ्चालित भएका सवारी साधनहरू ती मापदण्ड पुरा गरेर चलेका छन्। मापदण्ड पुरा यदि गरेनन् भने र ती मापदण्ड भन्दा बाहिर यदि कोही यातायात सञ्चालकहरू गयो भने त्यो अवस्थामा चाहिँ के गर्नुहुन्छ, कसरी नियमन गर्नुहुन्छ, कसरी नियन्त्रण गर्नुहुन्छ? यसमा यो नियमनको त अब सरकारी निकायले गर्ने भयो। अहिले हाम्रा चाहिँ सवारी साधनहरूले त्यो क्राइटेरिया मिट गरेको छैन भने सवारी साधनलाई दिनभरि होल्ड गरिदिने र जरिवाना तिराउने गरेको छ ट्राफिक प्रहरीले, र अनुगमन यो समिति बनेको छ जुन त्यसले गर्दाखेरि पनि आज कसैले अलिकति चाहिँ अनियमितता गरेछ अथवा त्यो क्राइटेरिया मिट गरेको छैन भने पनि कारबाहीको भागदार भएर भोलिबाट उसले चाहिँ सही सलामत गर्ने हुन्छ। एउटा कुरा म यहाँ ध्यान आकृष्ट गराउन चाहन्छु भने राज्यले लकडाउन किन गर्यो र लकडाउन किन खोल्यो भन्ने कुरा नै हामी अन्यल भयौँ। राज्यले आचार संहिता बनाउँदाखेरि हामीलाई सार्वजनिक सवारी सञ्चालन गर्ने आचार संहिता बनाउँदाखेरि उल्लेख गरेको कुराहरू व्यावहारिक नबनाइकन सवारी साधन सञ्चालन गरिदियो क्या। हामीले त्यसमा चाहिँ अलिकति समय मागेका थियौँ। जस्तो चालक परिचालकलाई चाहिँ यो कोभिडको कक्षाहरू लिने, कसरी चाहिँ त्योबाट बस्ने, कसरी यात्रुहरूको चाहिँ सुरक्षा गर्ने भन्ने कुराहरू त राज्यले गरिदिनु पर्ने व्यवस्था हो नि। यो सचेतना कक्षाहरूको व्यवस्था राज्यले गरिदिनु पर्ने, त्यो गरिएन। अर्को कुरा के भइरहेछ भन्दाखेरि सार्वजनिक सवारी साधनमा त बरु कमसेकम आधी सिटमा यात्रु राख्ने त्यो प्रोटोकलहरू पुरा गर्ने गरिएको छ। अहिले एउटा यस्तो चाहिँ भइरहेछ, अब जिल्लाभित्र मात्रै सार्वजनिक सवारी साधन सञ्चालन गर्न पाउने भनेको छ, तर यो प्राइभेट नम्बर प्लेटका गाडीहरूले अत्यधिक महँगो मूल्यमा कुनै पनि स्वास्थ्य प्रोटोकल पुरा नगरिकन मान्छे कोचाकोच गरेर चाहिँ यो संक्रमण रहेको क्षेत्रबाट पनि विभिन्न स्थानमा यात्रुहरू पुर्याएर यसले चाहिँ भयावह स्थिति बनाइराखेको छ। सार्वजनिक सवारी त्यो त्यही रातो नम्बर प्लेटका हजुर रातो नम्बर प्लेटको साधनको कुरा भयो। म यो विषयमा पछाडि आउँछु। म यो विषयमा पछाडि रिमालजी म यो विषयमा पछाडि आउँछु। मैले यहाँनिर डाक्टर साहबलाई जोड्न चाहे। डाक्टर साहब, लकडाउन खुकुलो भएपछि त्यत्तिकै जोखिम थियो, त्योभन्दा पछाडि लकडाउन खोलिसकेपछि पनि त्यत्तिकै जोखिम छ। अहिले त अब सबै कुराहरू खुलिसकेका छन्, निजी व्यवसाय, सरकारी कार्यालयहरू, यातायात कुरा खुलिसकेका छन्, मानिसको चहल पहल त्यसरी नै बढेको छ। अब केही दिन पछाडि त होटल रेस्टुरेन्ट पनि खोल्ने भनिएको छ। अब चाहिँ कतातिर बढ्छ, अब चाहिँ बढी जोखिम चाहिँ कहाँ हुन्छ, यहाँनिर अलिकति प्रश्न पारिदिनुहोस् न। हेर्नुहोस्, अब लकडाउन लगाउनु सुरु गर्नु र लकडाउन खोल्नु त्यो आफ्नो त्यसमा चाहिँ विश्लेषण आफ्नो किसिमले सबैले गरिराख्नु भएको छ, गरेर छ। लकडाउन भन्ने कुरा सधैँको लागि राग गर्न सकिँदैन र त्यो अवस्था सधैँको लागि कुनै देशमा कुनै ठाउँमा पनि हुनु हुँदैन र त्यही अवस्थामा बस्नु हुँदैन। अब अहिले केही देशहरूले अर्को 2 वर्षमा हामीले कसरी कोरोनासँगै बाँच्ने हो त
भन्ने किसिमका गाइडलाइन्सहरू अहिले निकालिसकेका छन्। अब हामीले बाँच्नुपर्छ, कोरोना पनि बच्छ, कहीँ जाँदैन, हामी पनि बाँच्नुपर्छ। अब त्यसको लागि के गर्ने हो त भन्ने कुरा हामीले पनि, हामी सबै नेपालीहरूले पनि बुझ्नुपर्छ र त्यही अनुसार हामीले आफ्नो व्यवहार गर्नुपर्छ जस्तो लाग्छ। केही कुराहरू सैद्धान्तिक छन्, केही कुराहरू व्यावहारिक छन्। सिद्धान्तमा यो कुरा भयो, यो कुरा भएन, अब त्यसको बहस गरेर त्यसको त्यति उपयोगिता र उपयुक्तता छैन। भन्नको अर्थ के हो भने हामीले 3-4वटा कुराहरू गर्नुपर्ने हुन्छ। अब एउटा कुरा त के हो भनेपछि हरेक व्यक्तिले अर्को व्यक्तिलाई यो त कोरोनाको सङ्क्रमित हो भन्ने बुझ्नु पर्यो, त्यसबाट म कसरी बाँच्ने हो भन्ने कुराहरू अप्नाउनु पर्यो। र हरेक व्यक्तिले के बुझ्नु पर्यो भने मलाई त कोरोना भएको हुनसक्छ, म उस अर्कोलाई कसरी बचाउने हो त, त्यो कुरा हामीहरूमा आउनु पर्यो। यदि यो दुईटा कुरा हामी सबैले बुझ्न सक्यौँ, यसको प्रचार प्रसार गर्न सक्यौँ भने हामी यो कोरोना सँगसँगै बाँच्न सक्छौँ। त्यसको अर्को उपाय छैन। जुन कुराहरू अहिले हेर्नुहोस्, भ्याक्सिनको कुराहरू आइरहेछ, नेपाल हाम्रो देशमा कम्तीमा 2 वर्ष लाग्छ भ्याक्सिन हामी उपलब्ध हुन, र त्यो 2 वर्षमा हामीले जुन आफ्नो सुरक्षा, आफूबाट अरूलाई सुरक्षा, त्यसका लागि अप्नाउनु पर्ने जम्मै सामाजिक दूरीदेखि लिएर आफ्नो हाइजेनिक जुन हात धुनुदेखि लिएर सम्पूर्ण कुराहरूलाई चाहिँ हामीले जस्तो लाग्छ। कुराहरू गर्न सक्यौँ भने हामी आफू पनि जोगिन सक्छौँ र अरूलाई पनि जोगाउन सक्छौँ। आम मानिसले अब सचेतता अपनाउनका निम्ति कसरी सजग हुने, योबाट बच्नका निम्ति के काम गर्ने त्यसो भए यो अवस्थामा? किनकि हिजो लकडाउन थियो, मान्छे भित्रै थिए, बढी भिडभाड थिएन, सबैसँग जोडिने स्थिति थिएन। अब लकडाउन खुलिसक्यो, अब मानिसले कसरी सचेतना अपनाउने, कसरी सचेतता? पहिलो कुरा तपाईँ घरबाट बाहिर कतै निस्किनुहुन्छ भने मास्कको प्रयोग गर्नुहोस्, पहिलो कुरा। तर मास्क प्रयोग गर्दाखेरि तपाईँले घन्टौँ त्यो एउटा मास्क प्रयोग गरेर हुँदैन, त्यसलाई चाहिँ हरेक समय बिचमा चाहिँ मास्क खोल्नु पनि पर्छ। त्यो उपयुक्त ठाउँ देखेर हामीले खोल्नु पनि पर्छ, किनभने जुन हामी सास बाहिर फेर्छौँ त्यही सास हामीले फेरि लिँदै गयौँ भने त्यसको साइड इफेक्ट हुन्छ। त्यसैले सर्टेन केही समयपछि त्यो खोल्नु पनि पर्छ। पहिलो कुरा मास्कको। दोस्रो कुरा हामीले सकेसम्म कम व्यक्ति कम वस्तुहरूलाई कन्ट्याक्ट गर्ने, नछुने, सकेसम्म कम कुराहरूलाई छुने, मान्छेदेखि लिएर सबै कुराहरू कम कुराहरूलाई छुने। त्यसपछि चाहिँ हामीले चाहिँ जुन ठाउँमा भिडभाड हुन्छ त्यो ठाउँहरू सकेसम्म अभोइड गर्ने, त्यो ठाउँहरूमा नजाने। यदि हामी कुनै ठाउँमा गइसकेका जान्छौँ, रेस्टुरेन्टमा जान्छौँ भनेपछि त्यहाँ चाहिँ यो सेनिटाइज गर्ने व्यवस्था छ कि छैन, केही नभए पनि त्यहाँ हात धुने ठाउँ त पक्कै हुन्छ, जानुभन्दा पहिले हात धुने। त्यो यसकारण कि हामीले अरूलाई त साह्रो हुँदैन, त्यहाँ बसिसकेर हामीले चाहिँ फर्किन्छौँ भनेपछि हात धुने, त्यहाँबाट हामीले नसरोस् भनेर। आफूले अर्कोलाई सार्नमा र अरूबाट आफूलाई सर्ने जुन कुराहरू छ त्यसमा चाहिँ हामीले सचेतना अपनाउने, त्यही अनुसारको व्यवहार गर्ने। हातमा मास्क लिएर मैले मास्कको प्रयोग गर्छौँ भनेर कोरोनालाई चाहिँ त्यो बुझ्दैन। हेर्नुहोस्, उसको हातमा मास्क छ, मैले त्यसलाई छुनु हुँदैन भनेर बुझ्दैन है। र हामीले अर्को अहिलेसम्म थाहा भएको कुरा, अहिलेसम्म विज्ञानलाई थाहा भएको कुरा के हो भने कोरोनाको एन्ट्री हाम्रो मुख मात्रै हो। त्यो मुख हो, त्यो नाक हो, त्यो आँखा हो। त्योभन्दा बाहेकको अन्य कुनै एन्ट्रीको बारेमा अहिलेसम्म थाहा भएको छैन। त्यसकारण कोरोनालाई त्यो ठाउँमा इन्ट्री हुनबाट हामीले रोक्नु पर्यो। त्यो भनेको के हो भनेपछि हामीले हात त धोइकन अथवा सेनिटाइज नगरिकन मुखमा हात लैजानु भएन, आँखामा हात लैजानु भएन, नाकमा हात लैजानु भएन। त्यो गर्नुभन्दा पहिले चाहिँ त्यो हात धोएर मात्रै त्यो काम मात्रै गर्यौँ भने पनि हामी कोरोनाबाट जोग्न सक्छौँ। म यहाँनिर रिमालज्यू कहाँ आएँ। रिमालज्यू, केही दिन यता यातायात व्यवसायीलाई एक प्रकारको के आरोप लागिरहेको छ भने तपाईँहरूले सरकारले तोकेको भन्दा अलिकति बढी भाडा लिनुभयो भन्ने कुरा पनि सुनिएको छ। त्यो मापदण्डभन्दा बाहिर जानुभएको हो तपाईँहरू? होइन, यस्तो छ, मैले अघि पनि भने अब यो सरकारले तोकिदिएको भाडाभन्दा बढी हामी गएको छैनौँ। यो हामीलाई आरोप आइरहेको चाहिँ यो यात्रु चढ्ने भनेपछि सबै सार्वजनिक सवारी कालो प्लेटको भन्ने नै कुरा आइरहेछ। अत्यधिक भाडा लिएर सवारी चलाउने अहिले रातो प्लेटकोले गरिरहेछ अनधिकृत रूपमा। हाम्रा होलान्, काहीँ कमी कमजोरी भयो होलान्, जस्तो
24 रुपियाँ लिने ठाउँमा 25 रुपियाँ लियो होला, खुल्लाको कुरा पनि छ हामीले भनिराखेकै व्यवहारमा जाँदाखेरि पनि होइन। त्यो किसिमले चाहिँ हुन सक्ला। त्यसलाई मैले 100% भएको छैन भनेर म भन्न सक्दिनँ, 1% भएको होला। जस्तो 24 रुपियाँको ठाउँमा 25 रुपियाँ लिने, 29 रुपियाँ हुने ठाउँमा 30 रुपियाँ लिने, यी कुरा हुन सक्लान्। त्यो चाहिँ एउटा राउन्ड फिगरको हिसाबले पनि त्यहाँ भएको होला, तर त्यस्तो अनियमितता भएको छैन। भयो भने के गर्नुहुन्छ? भयो भने होइन, यसमा त सरकारले नियन्त्रण गर्ने हो। भएको छ भने कारबाही गर्नुपर्छ, त्यसमा हामी पनि चाहिँ सहमत छौँ। कारबाही गर्नु हुँदैन भन्ने होइन। सरकारले जुन अहिले यहाँ उपत्यकामा, अन्तको कुरा त म भन्दिनँ, त्यति धेरै छैन होला। उपत्यकामा लगभग 30 ठाउँमा चेक जाँच हुन्छ अहिले। यात्रु सिट सङ्ख्याभन्दा बढी लिएको या भाडा बढी लिएको, यी कुराहरूमा चाहिँ सरकारले अनुगमन गरिरहेको छ। अनुगमनमा चाहिँ त्यो फेला पार्नेलाई कारबाही पनि गरिरहेको छ। बढी भाडा लिनेलाई 5,000 रुपियाँ कारबाही गर्छ भने यात्रु चाहिँ बढी राखेको भेटिएमा दिनभरि गाडी चाहिँ होल्ड गरिदिएर 1,000 रुपियाँ जरिवाना गरिरहेको छ। त्यस्तो अनियमितता गरेरलाई कारबाही गर्दाखेरि हामीले चाहिँ त्यसको विरोध पनि गर्दैनौँ, हामी सरकारको सपोर्टै गर्छौँ। म साउदज्यू कहाँ आएँ। साउदज्यू, तपाईँहरूले अनुगमन गरिरहँदा, तपाईँहरूले विभिन्न समुदायमा विभिन्न क्षेत्रमा गएर अनुगमन गरिरहँदा साउदज्यू सुनिराख्नु भएको छ? साउदज्यू सुनिराख्नु भएको छ? साउदज्यू भन्नु त। म तपाईँसँग प्रश्न गर्न चाहे। तपाईँहरू समुदायमा गरिराख्नु भएको छ। तपाईँले अघि पनि के भन्नुभयो भने स्थिति भयावह आउने अवस्था छ। त्यो अवस्था आयो भने सरकारले अस्पतालको, एम्बुलेन्सको, भेन्टिलेटरको तयारी कति गरेको छ? त्यो अवस्था छ, सरकारले गरिरहेको छ त्यसको तयारी? अब यो सरकारले पहिले पनि लकडाउन मात्रै गर्यो, आवश्यक तयारी गरेन। क्वारेन्टाइन आदि इत्यादिलाई व्यवस्थित गर्ने कुराहरू चाहिँ गरेन। स्वास्थ्य क्षेत्रमा पूर्वाधार बढाउने काम पनि गरेन। अहिले पनि सरकारले चाहिँ लकडाउन खोलेको छ। खोलिसकेपछि पनि कुनै तयारी गरेर खोलेको अवस्था अहिले पनि चाहिँ छैन। जनतालाई सचेत गर्ने कुरा पनि भएको छैन। खालि सरकारले एउटा गाइडलाइन्सहरू दिइदिन्छ। अब सरकारले बोली मात्रै दिन्छ, भनी मात्रै दिन्छ, तर त्यसको मोनिटरिङ गर्ने कुनै पनि मेकानिजम छैन। अहिले सार्वजनिक यातायातका यति साधनहरू चलिरहेका छन्, तर कुनै पनि पोइन्टमा गएर त्यसको मोनिटरिङ भएको छैन। अहिले पनि त्यसलाई चाहिँ कुन ठाउँमा सरकारले निर्धारित गरेको प्रोटोकलको उल्लङ्घन भएको छ, कुन ठाउँमा के कस्तो गतिविधि भएको छ भनेर सरकारले चाहिँ हेरिराखेका अवस्था अहिले पनि छैन। हामी विभिन्न ठाउँमा गइरहेका छौँ, अस्पतालमा गइरहेका छौँ, बस स्टेसनहरूमा गइरहेका छौँ, बजारमा गइरहेका छौँ। जस्तो किसिमको अहिले एक्टिभिटी छ समाजमा, जस्तो किसिमको गतिविधिहरू भइरहेका छन्, त्यहाँ कहीँनिर पनि चाहिँ सरकारको उपस्थिति पनि छैन। सरकारले माइकिङ गरेर भए पनि या सरकारले विद्यार्थीहरू मार्फत भए पनि या समुदाय मार्फत भए पनि जसरी एउटा सचेतताको कार्यक्रम चारैतिर लैजानु पर्थ्यो, त्यहाँ पनि चाहिँ सरकार चुकिराखेको अवस्था छ। आर्थिक क्षेत्रमा पनि विद्यालय तपाईले देख्नु भएको छ कि आर्थिक क्षेत्रमा पनि तपाईहरुले तलब दिनुस् भनेर भनेको छ, स्टिमुलस प्याकेज दिन सकेको छैन। स्वास्थ्य क्षेत्रमा पनि बिरामीको त कुरै छोड्नुस्, चिकित्सकहरू पनि चाहिँ सुरक्षित नभएको अवस्था अहिले चारैतिर चाहिँ भएको अवस्था छ। ठुलो ज्यान जोखिममा राखेर उनीहरूले चाहिँ बिरामीको सेवा गरिरहेका छन्। नेपालीहरूको त्यो मानवता, नेपालीहरूभित्र मानवता कुटिकन भरिएको हुनाले सम्पूर्ण जोखिम बोकेर चाहिँ उनीहरूले चाहिँ काम गरिरहेका अहिलेको अवस्था छ। यातायातमा पनि तपाईहरुले यातायात खोल्नुस् भनेर भनेको छ, उनीहरूलाई चाहिँ कुनै पनि राहतको कुरो चाहिँ गरिरहेका छैन। कर्मचारीलाई, विभिन्न प्राइभेट एजेन्सीहरूलाई तपाईहरुले कर्मचारीलाई तलब दिनुस् भनेर भनेको छ, तर तलब कहाँबाट ल्याएर दिनुपर्ने हो भन्ने बारेमा चाहिँ अहिले पनि हामीले चाहिँ कर्मचारीहरूसँग, विभिन्न चाहिँ निजी क्षेत्रसँग कुरा गर्दाखेरि पनि अहिले पनि चाहिँ उनीहरू भन्छन् कि लोनबाट चाहिँ व्यवसाय चलाथ्यौं, 6 महिनासम्म चाहिँ यो हाम्रो व्यवसाय अल्पत्र पैसा परिसक्यो, अब परिवारलाई के खुवाउने के लाउने अवस्था छ। सरकारले एउटा वक्तव्य जारी गरिदिन्छ, केही त्योभन्दा ज्यादा जवाफदेही लिन्न भन्ने कुरा छ। विदेशमा बसेका नेपालीहरू चाहिँ अल्पत्र अवस्थामा छन्। अहिले
हामीले चाहिँ एयरलाइन्ससँग कुरा गर्दाखेरि उहाँहरूले भन्नुभयो कि हामीलाई चाहिँ यदि सरकारले रेगुलर किसिमले नियमित किसिमले प्लेनहरू सुरु गर भनेपछि हामी जोखिम उडाएर जोखिम मोलेर भए पनि हामी चाहिँ काम गर्न तयार छौँ, विदेशमा भएका नेपालीहरूलाई नेपालमा ल्याउन तयार छौँ भनेर उहाँहरूले भन्नुभयो। तर सरकारले भाडा मात्रै बढाएको छ, कुनै कर छुट दिएको छैन, प्लेनहरूको दोहोरो भाडा हुँदैछ। यो बिचमा लाग्ने ट्याक्स घटाइदिन सक्थ्यो नि सरकारले, ताकि चाहिँ त्यो कन्ज्युमरहरू जो आउने मान्छेहरू हुन् उनीहरूलाई केही राहत उपलब्ध गराउन सकोस्। अहिले दोहोरो पैसा तिरेर चाहिँ आउनु पर्ने बाध्यतामा, प्लेन चार्टर गरेर आउनु पर्ने बाध्यतामा उनीहरू भएको स्थिति छ। त्यसकारण अहिले सरकारले चाहिँ आदेश मात्रै दिइरहेका छ। सरकारले चाहिँ जुन राहत दिनुपर्ने कुरा हो त्यतातिर चाहिँ ध्यान पुर्याउन सकिरहेका छैन। यस्तो अवस्थामा यो स्थिति धेरै दिन जान सक्दैन। कोरोना संक्रमण तीव्र गतिमा भइरहेका छ। यही तीव्र गतिमा कोरोना संक्रमण भयो भनेपछि जसरी हामी अमेरिकामा भारतमा जसरी सुनिरहेका छौँ, हजारौं मान्छेहरू चाहिँ मारिएको कुरा, मरेको कुरा सुनिरहेका छौँ, त्यही कथा नेपालमा दोहोरिएला, त्यही परिस्थिति नेपालमा नदोहोरिएला भन्न नसकिने अवस्था छ। जनताका आवश्यकताहरू, जनताका समस्याहरू सरकारले सुन्निदिएन भने त्यसपछि जनताले मुख हेर्ने भएको प्रतिपक्षको हो। र प्रतिपक्षले त्यही भएर होला अनुगमन समिति पनि बनाएको छ र अनुगमन समितिमा तपाईहरु हुनुहुन्छ। अब चाहिँ जनतालाई सतर्क गराउनका निम्ति, आम मानिसलाई सतर्क गराउनका निम्ति यो अनुगमन समितिले के गर्छ? तपाईहरुको काम चाहिँ के हुन्छ अब आगामी दिनमा? अब हामीले चाहिँ सरकारका अर्थमन्त्री कहाँ गइसकेका छौँ, त्यसपछि स्वास्थ्य मन्त्री कहाँ चाहिँ डेलिगेसन लगेर गइसकेका छौँ, राष्ट्र ब्याङ्कमा डेलिगेसन लगेर गइसकेका छौँ, समाजका आर्थिक क्षेत्रका या अन्य क्षेत्रका पनि चाहिँ यातायात क्षेत्रका विभिन्न प्रतिनिधिहरू, पत्रकारहरू विभिन्नसँग लगातार चाहिँ अन्तर्क्रियामा छौँ कि हामी यो कोरोनाको जुन प्रभाव छ त्यो विभिन्न समुदायमा यो कसरी परेको छ र त्यसलाई न्यूनीकरण गर्नका लागि सरकारले के गर्नुपर्ने हो र सरकारले गर्नुपर्ने कामका लागि प्रतिपक्षले चाहिँ सदनमा कसरी दबाब दिनुपर्ने हो, सडकमा कसरी दबाब दिनुपर्ने हो, या आफै प्रतिपक्षले पनि एउटा जिम्मेवार राजनैतिक दलका नाताले चाहिँ सबै कार्यकर्तालाई परिचालन गरेर देशभरि सचेतता कार्यक्रमलाई पनि कसरी लैजाने हो भनेर हामी चाहिँ गम्भीर चिन्तन मनन गरिरहेका छौँ। हामी खालि औँला ठड्याउने काम, सरकारतिर देखाउने काम मात्रै होइन कि हामी सरकारलाई सचेत गर्दैछौँ, जनतामा सचेतना लैजाँदैछौँ र आफूलाई पनि आफ्ना पार्टीका साथीहरूलाई पनि यो काममा चाहिँ इमानदारीतापूर्वक जनस्तरमा तपाईहरु जानुस्, यो सेवा भावले, मानवताको भावले यो काम गर्नुस् भनेर चाहिँ हामीहरू अगाडि बढिरहेका छौँ र यो हाम्रो समितिले चाहिँ एउटा प्रतिवेदन नै निकाल्छ। पार्टीका विभिन्न फोरमहरुमा पनि त्यो प्रतिवेदन पठाउँछौँ र यसको सँगसँगै सरकारलाई पनि यसका समाधानका पनि तत्काल उपायहरू समेत रहने गरेर यसलाई न्यूनीकरण गर्ने, यसलाई कोरोनाको संक्रमणलाई नियन्त्रण गर्ने जति पनि उपायहरू अवलम्बन गर्न आवश्यक हुन्छ ती उपायहरू अवलम्बन गर्नका लागि सरकारलाई हामी सुझाव पनि दिन्छौँ। हामी कार्यक्रमको अन्तिमतिर छौँ। यहाँहरू आइदिनु भयो, यहाँहरूको यो उपस्थिति रह्यो, यहाँहरू सम्पूर्णलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। हामीसँग हुनुहुन्थ्यो नेपाली कांग्रेसका केन्द्रीय सदस्य, पूर्व मन्त्री, नेपाली कांग्रेसले स्थापना गरेको अनुगमन समितिका सदस्य एनपी साउज्यू, त्यसैगरी पूर्व प्रमुख विशेषज्ञ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका डाक्टर पदम बहादुर चन्द, त्यसैगरी नेपाल यातायात व्यवसायी महासङ्घका उपमहासचिव रवि रिमाल। यहाँ सम्पूर्णलाई फेरि एकपटक धन्यवाद दिन चाहन्छु र म कार्यक्रम सञ्चालक टेकराज अवस्थी र मेरा मित्र मानवेन्द्र निधि पनि बिदा हुन्छौँ। नमस्कार, जय नेपाल। तपाईहरु सबैलाई पनि चाहिँ हाम्रो तर्फबाट हार्दिक धन्यवाद। धन्यवाद।